सत्य, तथ्य, समाचार, यथार्थपरक विचार, यो हो हाम्रो पञ्चम खबर। नमस्कार, मिसन बहस कार्यक्रममा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। श्रोता, आज हामीसँग नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं कर्णाली अञ्चलका इन्चार्ज सरोज राज गोसाईज्यू हुनुहुन्छ। उहाँसँग नेपाल मजदुर किसान पार्टीको 50औं स्थापना दिवस र सँगसँगै आज शहीद दिवसको सन्दर्भमा पनि उहाँसँग कुराकानी जोड्ने प्रयास सँगसँगै उहाँको संगठन निर्माणमा भइरहेका प्रयास र अहिले वर्तमान राजनीतिक अवस्था सन्दर्भमा पनि हामी कुराकानी जोड्ने प्रयास गर्नेछौँ। प्राविधिक मित्र गणेश रावतसँगै रेडियो मिसन 90.6 मेगाहर्जबाट म रेडियो स्टेसन म्यानेजर बीपी अधिकारी यहाँहरू सम्पूर्णलाई हार्दिक नमनका साथ स्वागत गर्दछु। केन्द्रीय सदस्यज्यू नमस्कार। नमस्ते अधिकारी सर, यहाँलाई आजको कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। धन्यवाद। सर्वप्रथम आज कार्यक्रम सुरु गर्नुभन्दा पहिला रेडियो मिसन र म स्वयं बीपी अधिकारी र हामी सम्पूर्ण परिवारको तर्फबाट अज्ञात शहीदहरूप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र यहाँलाई पनि आज शहीद दिवसको सन्दर्भमा ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धासुमन व्यक्त गर्न निम्ति म अनुरोध गर्छु। नेपालको प्रजातान्त्रिक आन्दोलनमा वीरगति प्राप्त गर्ने आदरणीय शहीदहरूप्रति पार्टीको तर्फबाट म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। अब यहाँहरूले 50औं स्थापना दिवस आज मनाउँदै गर्दाखेरि यहाँहरूको संगठन निर्माणमा चुनौतीहरू के देखा परेका छन्? नेपालको कम्युनिस्ट आन्दोलनमा खोटा विचारहरूको खण्डन गर्दै साम्राज्यवाद उपनिवेशवादको विरोध गर्दै समाजवादी देशहरूमा आएको साम्राज्यवादी चरित्रको विरोध गर्दै नेपाल मजदुर किसान पार्टीको स्थापना भयो। केही परिवर्तनहरू भए, देशमा राजनीतिक परिवर्तनहरू भए, राणा शासनको अन्त्य भयो, प्रजातन्त्र स्थापना भयो, फेरि निरङ्कुश राजतन्त्रको पुनस्थापना भयो 2017 सालको काण्ड, फेरि आन्दोलन भयो 2046 सालको जनआन्दोलन, पञ्चायती व्यवस्था, निरङ्कुश राजतन्त्र, यो पटक पटक परिवर्तनहरू भए, तर जनताको जीवनस्तरमा मजदुर र किसानहरूको निम्ति खास हक अधिकार स्थापित गर्ने व्यवस्था स्थापना भएन। त्यसैले हामीले अहिलेको मुख्य चुनौती भनेको प्रतिक्रियावादी व्यवस्था छँदैछ। पुँजीवादी व्यवस्था प्रतिक्रियावादी व्यवस्था हो। साथसाथै अमेरिकी साम्राज्यवाद, भारतीय उपनिवेशवादले नेपालको आन्तरिक मामिलामा समेत हस्तक्षेप गरेको र नेपाललाई द्वन्द्वमा पठाउने जुन सृजना परिस्थिति निर्माण गरेको छ, त्यो नै नेपालको अहिलेको मुख्य चुनौती जस्तो लाग्दछ। अब यहाँहरूले आज 50औं स्थापना दिवस मनाउँदै गर्दा केन्द्रीय सदस्य योभन्दा 46 सालभन्दा अगाडि नेमाकिपाको जुन संगठन स्तर थियो त्यो ज्यादै मजबुत थियो र धेरै ठाउँमा यहाँहरूले जित्नुभएको पनि थियो चुनावमा। अहिले आएर त्यो खस्किनुको पछाडि र यहाँहरूको संगठन निर्माणमा जुन द्रुत गतिले लाग्नुमा के देख्नुहुन्छ? त्यस्तो चुनौती अर्थात् त्यसको समस्या के देख्नुहुन्छ? दुई किसिमबाट हेर्नुपर्छ। एउटा पुँजीवादी निर्वाचन अथवा यो संसदीय निर्वाचनलाई हेर्ने दृष्टिकोण र साथसाथै जनताको जीविकासँग जोडिएका र देशको स्वाभिमानसँग जोडिएका देशभक्तिपूर्ण आन्दोलनसँग जोडिएका प्रश्नमा नेमाकिपाले यो निर्वाचनलाई उपयोग मात्र गरेको हो। यो संसदीय व्यवस्था, यो पुँजीवादी व्यवस्थालाई उपयोग गर्ने, पुँजीवादी निर्वाचनहरूलाई उपयोग गर्ने, जनताको राजनीतिक चेतना स्तर उठाउने मुख्य उद्देश्य राखेको छ। साथसाथै यो निर्वाचनमा साम, दाम, दण्ड, भेदका नीतिहरू अपनाइन्छ, पैसा बाँडिन्छ, लोभ लालचमा फसाएर जनताको राजनीतिक चेतना स्तर नउठेको, त्यस्तो अवस्थामा यस्ता खालका प्रतिक्रियावादीहरूले, यस्ता खालका पुँजीवादीहरूले, सामन्त सोच भएकाहरूले नेतृत्व गरेका पार्टीहरूले मत पाउनु एउटा अस्वाभाविक कुरा होइन। त्यस हिसाबबाट भन्दाखेरि नेमाकिपाको मत परिणामको हिसाबबाट कम भए तापनि जनता 20 जाने सन्दर्भमा नेमाकिपा कमजोर छैन। नेमाकिपाले उठाएका विषयवस्तुहरू अत्यन्त गम्भीर छन् र जनताले त्यसलाई स्वीकारेका छन्। तपाईँ एमसीसी विरुद्धको आन्दोलन होस्,
लिपुलेक, लिम्पियादुरा, कालापानीका सन्दर्भमा होस्, सीमा अतिक्रमणका सवालमा होस्, भारतीय विस्तारवाद विरुद्धको सङ्घर्षलाई व्यापक बनाउने र अमेरिकी साम्राज्यवादले नेपाललाई युद्ध भूमिमा परिणत गर्ने जुन षड्यन्त्र गरिराखेको छ त्यसको विरुद्धको सङ्घर्षको हिसाबबाट नेमेकीपा व्यापक रूपमा देशैभरि फैलिएको छ। देशैभरि जनताबीच केन्द्रीय सदस्य अहिले नेपालमा मार्क्सवादी सिद्धान्त अनुसार राजनीति चलेको छ वा पद र पैसा र निर्वाचनको आधारमा चलेको छ? यस्तो छ, अब पुँजीवादी पार्टीहरू अथवा भनौँ अझ प्रष्ट भन्दाखेरि तथाकथित कम्युनिस्ट पार्टीहरू, माओवादी होस्, एमाले होस् अथवा नेकपा एसपा होस्, यिनीहरू नाममा कम्युनिस्ट हुन् तर यिनीहरूको व्यवहारको हिसाबबाट उनीहरूले सिद्धान्त छोडिसके, यिनीहरू व्यवहारको हिसाबबाट पुँजीवादी पार्टी नै हुन्। त्यो हिसाबबाट भन्दाखेरि यिनीहरू विरुद्धको सङ्घर्ष पनि अगाडि बढाउनु पर्ने स्थिति छ। त्यो दुईटा काम चाहिँ नेमेकीपाले गर्दै आएको पनि छ। अब मजदुरहरूका, शोषित पीडित व्यक्तिहरूका, सबैका आम नागरिकको समस्यालाई जल्दो बल्दो रूपले उठाउने जुन सन्दर्भ छ त्यसमा चाहिने देशभक्त र ज्यादै इमान्दार नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष नारायण बिजुकुच्छे हुनुहुन्छ। त्यो सबैले सर्वरूपमा जानेका पनि छन्। तर त्यति हुँदाहुँदै पनि यहाँहरूले भनेअनुसार अरू कम्युनिस्ट छैनन्, अरू सबै चाहिने कम्युनिस्ट विचारधारा त्यागिसके, हामी मात्रै छौँ भन्दा आम जसरी अहिले चाहिने हरेक क्षेत्रमा नेपाली जनता पिल्सिएर लासको मतलब राजनीति जस्तो भइरहेको छ, यस्तो अवस्थामा यहाँहरूको 50औं स्थापना दिवसमा आइपुग्दा पनि अझ मजबुत तरिकाले जान किन सकेको छैन? हामी देशैभरि आन्दोलनका गतिविधिहरू लिएर अगाडि बढिराखेका छौँ, जनता बिचै नै छौँ। जस्तै 62-63 को आन्दोलन पछाडि पनि जनताको सम्पूर्ण मागहरू पुरा हुँदैन भन्ने कुरामा निश्चित थियौँ। हामीले त्यति बेला आन्दोलनकै क्रममा पुँजीवादी गणतन्त्रले होइन, समाजवादी गणतन्त्रले मात्र मजदुर किसानहरूको हक स्थापित हुन्छ भनेर उति बेला आन्दोलनकै क्रममा पनि भनेका थियौँ। अनि आन्दोलन लगत्तै हामीले समाजवादी गणतन्त्र प्रचार अभियान भनेर थाल्यौँ। साथसाथै नेपालको संविधान बनाउने क्रममा विदेशी हस्तक्षेप व्यापक रूपमा बढ्यो, भारतीय हस्तक्षेप बढ्यो, अमेरिकन युरोपियनहरूको हस्तक्षेप बढ्यो। त्यो सन्दर्भमा हामीले वैदेशिक हस्तक्षेप, विदेशीहरूको हस्तक्षेप विरुद्ध अभियान नै सञ्चालन गर्यो देशैभरि। यो कुरा छ। साथसाथै पछिल्लोचोटि हामीले एमसीसी नेपालको संसदले पारित गर्नुभन्दा अगाडि र गरिसकेपछि पनि विरोधका गतिविधिहरू देशैभरि सञ्चालन गर्यौँ। एमसीसी भनेको हिन्द प्रशान्त रणनीति अन्तर्गत नै आएको हो र अमेरिकी सेनालाई बाटो खोल्ने किसिमबाट आएको हो। साथसाथै यो चीन घेर्ने नीति पनि हो भन्ने हिसाबबाट हामीले विरोध गर्यौँ। त्यो अभियान हाम्रो जारी नै छ। त्यो सन्दर्भमा भन्ने हो भनेदेखि नेमेकीपा कहिले पनि कमजोर भएको छैन, खुम्चिएको छैन। यो अझ जनताको बीचमा जाँदैछ। यो एउटा समय लाग्छ, एकैचोटि परिवर्तन नहुँदो रहेछ भन्ने कुरा पनि हामीले बुझिरहेका छौँ। किनभने सदस्य अहिले जब 46 सालको जनआन्दोलन भयो त्यो बेलामा बहुदल आइसकेपछि नेपालमा ठुलो अब फड्को मार्छ, स्विजरल्यान्ड बन्छ नेपाल भन्ने भयो। त्यसपछि 62-63 को आन्दोलनमा अब त स्विजरल्यान्ड बन्ने भयो भन्ने भयो। तर स्विजरल्यान्ड नेपालमा बन्नुभन्दा अब प्रत्येक दिन हजारौं मान्छे विदेशी नै र हजारौं मान्छेहरूको लास बाकसमा नेपाल भित्रिने र हाम्रा चेलीबेटी बाहिर बेचिने यस्ता घटनाहरू बढेको पाइन्छ। र यस्ता ठुल्ठुला घटना घट्दा पनि नेमेकीपाले 50औं स्थापना दिवसमा आइपुग्दाखेरि त्यसलाई चिर्ने गरेर एउटा नयाँ कार्यक्रम बजारमा आएको अथवा आम नागरिकको मन मस्तिष्कमा घुसाउन सके जस्तो लाग्दैन नि? किन? अब जनताको राजनीतिक चेतना स्तर अझ पनि कम छ। चुनावको बेला राजनीतिक चेतना उठाउनु पर्ने हो, तर यी शासक पार्टीहरूले जनताको राजनीतिक चेतना उठाउन भन्दा पनि भोट किन्ने राजनीति गरे। तर हामी जहाँ छौँ, जस्तै दैलेखमा हामीले कार्यक्रमको आयोजना गर्यौँ, सयौं मानिसहरूको जम्मा भयो। त्यहाँ एउटा राजनीतिक प्रशिक्षणको रूपमा हामीले पार्टी स्थापना दिवसलाई मनायौँ। त्यसले यो पुँजीवाद विरुद्ध मात्र होइन, साम्राज्यवाद विरुद्ध पनि एउटा खालको माहौल तयार पार्नको निम्ति सहयोग गरेको पाउँदछु। त्यसैले हाम्रो आन्दोलन पटक्कै पनि कमजोर छैन। अहिले जस्तै तत्कालको हाम्रो कार्यक्रम के हो भन्नुहुन्छ भने पार्टीले 6औं महाधिवेशनबाट जनताको प्रजातन्त्रको नारा दिएको छ।
हामीले अहिले नेपालको सार्वभौमिकता सबभन्दा बढी सङ्कटमा परेको अवस्थामा स्वदेशी पुँजीपति वर्ग अथवा राष्ट्रिय पुँजीपति वर्गलाई समेत साथमा लिएर कामदार वर्गको राज्य सत्ता स्थापना गर्ने भन्ने तत्कालीन कार्यक्रम घोषणा गरेको छ। त्यसैले यस्तो खालको बन्दोबस्त भयो भनेदेखि देशको उद्योग धन्दा अगाडि बढ्नेछ, मजदुरहरूले किसानहरूले काम पाउनेछन्, रोजगारी पाउनेछन्। अहिले तपाईँले भन्नुभयो कि देशका युवाहरू विदेशीय 70-80 लाख युवाहरू विदेशीय, खेत खलिहान चाहिँ नाङ्गो अब भनौँ खेतीपाती हुन छोडेको छ। यो ठुलो षड्यन्त्र हो, साम्राज्यवादीहरूको र पुँजीवादीहरूको ठुलो षड्यन्त्र। के त भन्दाखेरि यो देशमा क्रान्ति नहोस्, परिवर्तन नहोस्, आन्दोलन सङ्घर्षका गतिविधि नहोस्। यिनीहरू सबै विदेशी हुन्। यिनीहरूले भनौँ आत्मसमर्पण एउटा खालको पलायन हुने खालको प्रवृत्ति देखाउनको निम्ति यी शासक पार्टी नै जिम्मेवार छन्। देश छोड्दै गएका छन्। उनीहरूलाई देशप्रतिको माया भन्दा पनि आफ्नो जीविका कसरी चलाउने भन्नेमै चिन्ता भएको कारणले हामीले भन्यो उति बेला यो रोक्नु पर्थ्यो। देश स्वदेशमै रोजगारीको बन्दोबस्त भइदिएको भए मानिसहरू त्यसरी जाँदैनथे। त्यसैले बाध्य भएर गए। तर बाटो खोल्ने काम त्यो षड्यन्त्र जनताले बुझेनन् कि यो देशमा आन्दोलन सङ्घर्षका गतिविधि नै नहोस्। त्यो खालको गतिविधिलाई रोक्नको निम्ति यो अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद लगायत देशका यहाँ तिनीहरूका दलालहरू, यी शासक पार्टीहरू, नेपाली काङ्ग्रेस, एमाले, माओवादी, यी सबै पार्टीहरू शासक पार्टीमा हुन्छन्। तिनीहरूले त्यसको पृष्ठपोषण गर्ने काम गर्ने। त्यसैले हामीले यी सबैलाई एकमुष्ट रूपमा विरोधमा जाँदाखेरि हामीलाई अलिकति अप्ठ्यारो हुनु स्वाभाविकै हो। किसान मजदुरलाई गाह्रो हुनु स्वाभाविकै हो। तर एक दिन यस्तो समय आउँछ कि परिवर्तन हुन्छ नै, जनताले बुझ्छन्। राजनीतिक चेतना अवश्य परिवर्तनको सम्भावना धेरै छ, परिवर्तन हुने अवश्यम्भावी छ। अब हिजो 46 सालभन्दा अगाडि चाहिँ नि के सुनिन्थ्यो, रातिमा घाँस बाँस कपास दे, न त सत्ता छाडिदे, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, वैज्ञानिक शिक्षा लागू गर भनेर हामीले ठुला ठुला नाराहरू लगाएर कम्युनिस्टप्रति नेपाली जनतालाई आकर्षित गर्यौँ। अहिले वैज्ञानिक शिक्षा भन्यो भने शिक्षा जस्तो महँगो व्यापारीकरण कहीँ भएको छैन। स्वास्थ्य निशुल्क भन्यो भने स्वास्थ्यमा गरिब निमुखा मान्छेले उपचार गर्नै नसक्ने अवस्था छ। तर ती निमुखा र गरिब र चाहिँ हात मुख जोड्न नसक्ने आम नेपाली नागरिकलाई जसरी चाहिँ गोलबद्ध गरेर राजनीतिक पार्टीले हिजोका नारालाई जोड्नुपर्ने, त्यो जोड्न नसकेको, त्यसमाबाट पलायन हुनुको पछाडि के देख्नुहुन्छ? मुख्य कुरो यो हामीले 46 सालको जनआन्दोलन पछाडि पनि यो बहुदलको एक चम्चा पानीले जनताको प्यास मेटिँदैन भनेको थियौँ। यो अन्ततः पुँजीवादी व्यवस्था नै हो। तावाबाट उम्किएको माछो भुङ्रुमो भने जस्तै मात्र परिवर्तन हो। तात्विक परिवर्तन भएको छैन, आमूल परिवर्तन भएको छैन, क्रान्ति भएको छैन, सत्ता पल्टिएको छैन, शासनको रूप फेरेको छ, सार उही छ। त्यसैले धेरै ठुलो आशा गर्ने ठाउँ छैन है भनेर उति बेलै भनेका थियौँ हामी। शिक्षाको बन्दोबस्तको कुरा गर्दाखेरि अहिले काहली लाग्दो अवस्था छ कि अब हामी त दैलेख का विभिन्न ठाउँहरूमा घुमेर आयौँ। पटक पटक हामी जनता बीच जान्छौँ। त्यहाँका शिक्षकहरूको एकदमै ठुलो गुनासो छ, हुँदै भएन। सारा मानिसहरू अब पढाउनुको निम्ति समेत घरबार छोडेर परिवार सपरिवार सुर्खेत, नेपालगञ्ज, काठमाडौँ, भक्तपुर लगायतका ठाउँमा हिँड्नुपर्ने यो व्यवस्था भयो। या शिक्षकहरूको बन्दोबस्त भएन। अब दरबन्दी एउटै पालिकाभित्र पनि दरबन्दी 24वटा विद्यालयमा दरबन्दी नै छैन, खाली पुरै शून्य छ भन्ने कुरो रिपोर्ट पनि प्राप्त गर्यौँ। साथसाथै विद्यालयमा यो बाल विकास केन्द्रहरू सञ्चालित भएका पनि हिजो सञ्चालित थिए, सबै बन्द भए। सारा जिल्लाभरिको समस्या हो। पुस्तकालयका कुरा, प्रयोगशालाका कुरा त त्यो तपसिलका कुरा भए। यो खालको हालत सृजना हुनुमा जिम्मेवार को त भन्दाखेरि यहाँका शासक दलहरू जसले निर्वाचनमा भोट लिएर जनताको मत लिएर उनीहरूले पद पाएका छन्, जिम्मेवारी पाएका छन्, तिनीहरूले काम नगरेकै कारणले गर्दाखेरि, जिम्मेवारीपूर्वक इमान्दारीपूर्वक काम नगरेकै कारणले गर्दाखेरि यस्तो खालको व्यथिति आएको। काम गर्ने नै हो भनेदेखि गर्न नसकिने होइन, हामीले गरेर देखाएका छौँ। हामी आफै पनि सक्रियतापूर्वक राजनीतिक पार्टीको निर्देशनमा विद्यालयहरू चले,
अथवा राजनीतिक पार्टीको एउटा सल्लाह सुझावमा विद्यालय कलेजहरू सञ्चालित छन् र तिनीहरूले व्यवस्थित रूपमै विद्यालय कलेजहरू चलाइरहेका छन्। हामीले त्यो उदाहरण पनि प्रस्तुत गरेका छन्। त्यो हिसाबबाट भन्दाखेरि यो परिवर्तन नहुनुमा जिम्मेदार भनेको यहाँको शासक दलका नेपाली कांग्रेस एमाले राप्रपा भनेर कार्यकर्ता भएर हिँड्नेहरूको गैर जिम्मेवारी, उनीहरूको नालायकी, उनीहरूले गरेको जनताको विश्वासघात को कारणले गर्दाखेरि प्रगति नभएको पनि यथार्थ हो। अब यहाँहरू 50औं स्थापना दिवस मनाउँदै गर्दा यहाँहरूले पनि 46 सालपछि विभिन्न ठाउँमा निर्वाचन लड्नुभयो, जुम्लामा त लड्नुभयो, काठमाडौँ, भक्तपुर लगायत ठाउँ ठाउँमा लड्नुभएको छ। यहाँहरू पनि अब राजनैतिक रूपले त्यो संसदमा जानुभएको छ है। तर यहाँहरूले अब यहाँको ठाउँमा एमालेको ठाउँ अथवा माओवादी कोही अब आयो भने उहाँहरूले अर्कोलाई दोष दिने, एकले अर्कोलाई दोषारोपण गर्ने। अर्कोतिर यहाँहरूले के भन्नुभयो भने अब यो राजाको शासन भयो भएन भनेर बहुदल आयो, बहुदलमा पनि राजा भयो, अब यो भएन भन्नु, गणतन्त्र आयो। अब चाहिने के हो, जनताले अब ल्याउने के हो, कस्तो शासन व्यवस्था आयो भने यो साँच्चैकै यहाँहरूले भने जस्तै आमूल परिवर्तन भएर जनताहरू विदेशिनु पर्दैन, जनताहरूलाई शिक्षा, स्वास्थ्य, रोजगार सबै पाउँछन्। के छ? हामीले समाजवादी गणतन्त्रको नारा लगाएका छौँ। उत्पादनका साधनहरू सामाजिकरण गर्ने, व्यक्तित्व विकासमा समान अवसरको बन्दोबस्त गर्ने, योग्यता अनुसारको काम र काम अनुसारको रोजगारीको बन्दोबस्त गर्ने लगायतका मागहरू, शिक्षा स्वास्थ्य निःशुल्क गर्ने, शिक्षाको सम्पूर्ण दायित्व, स्वास्थ्य उपचारको सम्पूर्ण दायित्व राज्यले वहन गर्ने, यी कामहरू भयो भनेदेखि तत्कालको निम्ति समस्या समाधान हुन्छ। विदेशमा सम्पत्ति राख्न नपाउने आदि इत्यादि बन्दोबस्तको निम्ति हामीले लामो समयदेखि सङ्घर्ष गर्दै आएका छौँ। अहिले संसदको विषयमा हामीले क्रान्तिकारी संसदवादको सिद्धान्त अनुसार यो संसदीय निर्वाचनमा भाग लिइरहेका छौँ। हामी कम्युनिस्टहरू सरकारमा गएर होइन, सरकारमा यो पुँजीवादी सरकारमा जानु हुँदैन। यदि कम्युनिस्टहरू बलियो हुँदा हुन् त उनीहरू अब त्यसकालको बहुमत, साँचो कम्युनिस्टहरू बहुमत आएका हुँदो हो त अब क्रान्तिको परिवेश भयो भनेर त्यो किसिमबाट टुङ्गो लगाएर अगाडि बढ्न सक्थ्यौँ। हाम्रो मुख्य सिद्धान्त भनेको प्रतिक्रियावादी भन्दा प्रतिक्रियावादी सङ्घ संस्थाभित्र गएर पनि देश र जनताको सेवा गर्ने भन्ने नीति अनुरूप नै हामी अहिले संसदीय निर्वाचनमा भाग लिइरहेछौँ। अब संसदीय निर्वाचन हुँदाहुँदै पनि हामीले इमान्दारिताको एउटा प्रश्न उठायौँ। साथसाथै अब राज्यलाई लुट्ने, जस्तै पजिरो सुविधाको विरोधमा गर्ने, सांसदहरूलाई अनेक सुविधाको नाममा भत्ताहरू दिएर देशको ब्रह्मलुट गर्ने जुन परिपाटीहरू हामीले देख्यौँ, विगतमा भोग्यौँ, त्यसको विरोधमा सङ्घर्ष गर्ने लगायत देश र जनताको पक्षमा कानुन बनाउनुको निम्ति हामीले सङ्घर्ष गर्ने उद्देश्यले संसदीय निर्वाचनमा भाग लिएका हौँ। त्यो सन्दर्भमा अहिले हामी सफल छौँ भन्ने कुरा हामीलाई लाग्दछ। अब नेपालमा हिजो हामीले शहीदहरू चाहिँ सम्झना गर्दा 4-5 जना शहीदहरूको हामीले ठुलो सम्मानका साथ हामीले सम्मान गर्थ्यौँ, उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्थ्यौँ। अहिले शहीदहरू गाडीमा एक्सिडेन्ट भए पनि शहीद हुने भए, बाटामा हिँडेको कोही मरे पनि शहीद हुने भए। शहीदको व्याख्या चाहिँ यहाँले कसरी गर्नुभएको छ र अहिले साँच्चै यो देश र जनताप्रति लडेका ती वीर शहीद सपुतहरूलाई यहाँले के हिसाबले सम्झिनुहुन्छ? राणा व्यवस्था भनेको जानीय व्यवस्था थियो, सामन्तवादी व्यवस्थाकै एउटा रूप थियो। ऊ साम्राज्यवादीहरूको भनौँ बेलायती उपनिवेशवादीहरूको संरक्षणमा, उनीहरूको सहयोगमा, उनीहरूको भरथेगमा राणा व्यवस्था चलेको थियो र त्यो व्यवस्था फाल्नको निम्ति नेपाली वीर सपुतहरूले एउटा खालको जीवनको उत्सर्ग गर्नुभयो। त्यसले नेपालको आमूल परिवर्तनको निम्ति धेरै ठुलो सहयोग गरेको छ। त्यो हिसाबबाट शहीदहरू भनेका देश र जनताको निम्ति, देशको आमूल परिवर्तनको निम्ति जसले सङ्घर्ष गर्नुभयो, उहाँहरूले आफ्नो जीवन उत्सर्ग गर्नुभयो। उहाँहरू शहीद हुनुहुन्छ, उहाँहरू सम्माननीय हुनुहुन्छ, उहाँहरूको सदा स्मरण गर्नु आवश्यक छ र उहाँहरूले देखाउनु भएको बाटो, उहाँहरूले तय गर्नुभएको लक्ष्य पुरा गर्नको निम्ति हामीले पनि एक खालको इमान्दारीपूर्वक काम गर्ने, निस्वार्थ भावनाले देश र जनताको निम्ति, अरूको निम्ति, अरूको भलाइको निम्ति
आफ्नो व्यक्तिगत स्वार्थलाई प्राथमिकतामा नराखेर सामूहिक हितको निम्ति समाजको हितको निम्ति समर्पित हुन सक्यौँ भनेदेखि अब शहीद दिवसको सन्दर्भमा यसरी कुराकानी गर्नु वार्ता गर्नु सान्दर्भिक ठहरिन्छ। अहिले हामीले नेपालीहरूले हिजो राणा शासन पनि फाल्यौँ, पञ्चायत पनि फाल्यौँ, राजतन्त्र पनि अन्त्य गर्यौँ र गणतन्त्र आइपुग्दाखेरि ती शहीदहरूको सम्झनामा अथवा ती शहीदका परिवारलाई हामीले देश र हामी आम राजनीतिक रूपमा लागेका नेतृत्वहरूले सम्झिने बाटो कसरी लिएका छौँ, उहाँहरूलाई उहाँहरूको व्यवस्थापन, उहाँहरूको परिवारको व्यवस्थापन अथवा उहाँहरूलाई सम्मानित गर्ने हिसाबमा हामी कसरी अघि बढाए जस्तो लाग्छ? यहाँलाई साँच्चै हामीले सम्मान गरेका छौँ जस्तो लाग्छ? शहीदको सम्मान गर्नुको अर्थ उहाँहरूले अघि भने जस्तै नै जे उद्देश्य राख्नुभयो, देशको आमूल परिवर्तनको निम्ति जुन झन्डा उठाउनु भयो, त्यो झन्डालाई अझ उठाउनु माथि उठाउनु नै उहाँहरूको सम्मान हो। जहाँसम्म राजनीतिलाई कमाइ खान भाँडोको रूपमा बनाउने राजनीतिक पार्टीका कार्यकर्ताहरू हामी देख्छौँ। 2046 सालको जनआन्दोलन पछाडि होस्, नेता कार्यकर्ताहरूले राजनीतिक पीडितको नाममा पैसा लिने, जग्गा जमिन लिने कामहरू गरे। यो राजनीति भनेको कुनै पेसा होइन, राजनीति भनेको जनताको सेवा हो। त्यो हिसाबबाट नलिँदाखेरि आफूलाई फाइदा लिने सन्दर्भमा राजनीतिलाई प्रयोग गर्दाखेरि अनेक विकृतिहरू आइरहेछन्। त्यसैले शहीदको सम्मान गर्नु भनेको समर्पित भएर देश र जनताको निम्ति काम गर्नु नै शहीदको सम्मान हो, अरू केही लाग्दैन मलाई। अब यहाँ यसो भन्दै गर्दा यहाँ कर्णाली अञ्चलको इन्चार्ज पनि हुनुहुन्छ। कर्णाली अञ्चल इन्चार्ज हुँदै गर्दा हिजो हामीले सुनेसम्म कर्णाली अञ्चलमा नेमकिपाको अति नै ठुलो शक्तिशाली सङ्गठन थियो। अहिले यहाँले त्यहाँ जाँदै गर्दा, त्यहाँको इन्चार्ज सम्हाल्दै गर्दा आफ्नो सङ्गठनलाई विस्तार कसरी गर्नुभएको छ र त्यो सङ्गठन विस्तार गर्न यहाँलाई कस्ता कस्ता समस्याहरू परेका छन्? सांस्कृतिक स्तरको अभावमा नेता कार्यकर्ताहरूमा विचलनहरू आउँछ भन्ने कुरा पार्टीको ठहर हो। त्यो अनुसार पार्टीले राजनीतिक रूपमा, वर्गीय रूपमा, सैद्धान्तिक रूपमा प्रशिक्षित गर्ने एउटा अभियान थालेको छ। यो पार्टी स्थापना 50औं वर्षमा पुगेको अवसरमा हामीले जति पनि कार्यक्रमहरू सञ्चालन गरिरहेछौँ, हाम्रा नेता कार्यकर्ताहरू बीचमा व्यापक रूपमा अध्ययन गर्ने, मार्क्सवादी साहित्यहरूको अध्ययन गर्ने, पार्टी साहित्यहरूको अध्ययन गर्ने, अन्तर्क्रिया गर्ने, गोष्ठीहरू सञ्चालन गर्ने र प्रश्न नभएका कुराहरूमा प्रश्न हुने अभियानको रूपमा हामी सञ्चालन गर्दैछौँ। त्यसले गर्दाखेरि आगामी दिनमा हामी अझ हिजोभन्दा राम्रो किसिमबाट सशक्त रूपमा प्रस्तुत हुन सक्छौँ भन्ने कुरा लाग्दछ। हामीले भनेका छौँ जनता बीच जाने, जनताका दैनिक जीवनसँग जोडिएका समस्याका विषयहरूमा पनि सम्बन्धित निकायहरूमा ध्यानाकर्षण गर्ने, सम्बन्धित निकायहरूमा एउटा खालको सङ्घर्षका गतिविधिहरू सञ्चालन गर्ने भनेका छौँ। बाटोघाटोका समस्याहरू छन्, कर्णाली राजमार्ग त खाल्टो मार्ग जस्तो भएको छ, यात्रा असुरक्षित छ। यी विषयहरू जनतासँग जीवनसँग जोडिएका विषयहरू। अब मनपारी भाडा उठाउने है, अब किलोमिटरको 10 रुपियाँदेखि 50 रुपियाँ पर्ने, अब गाडी सञ्चालकहरूको एकाधिकार छ। त्यो हिसाबबाट अब कर्णाली राजमार्ग जस्तै भनौँ, उदाहरण मात्र दिँदैछु। अब राजमार्ग भने त 2 वे हुनुपर्ने हो नि, 1 वे छ। अब गाडीहरू पल्टिने, दुर्घटना हुने क्रम त ज्यादै नै बढेको छ। अब 100 किलोमिटरको यात्रा गर्नुपर्ने 7, 8, 10 घन्टा लाग्छ। अब ट्राफिकहरू भनौँ न मासिक घुस लिन्छन् भन्ने कुरा पनि हामीले सुन्यौँ। अब शिक्षाको अवस्था दयनीय छ। अब गरिबका छोराछोरीहरू नै बढ्ता पीडित छन्। यो खालको बन्दोबस्त भनौँ न। अब कृषिका स्थिति उही छ, स्वास्थ्य उपचारको बन्दोबस्त उही गएर गुज्रेको छ। अब यति छ कि जनस्वास्थ्यमा ठुलो खेलबाड भइरहेको छ। एन्टिबायोटिक्सहरू जथाभावी पैसा कमाउने नाममा त्यो औषधि पसलहरूले एन्टिबायोटिक्सहरू चलाएको देखिन्छ। जनताको स्वास्थ्यमा सरकारको कुनै ध्यान गइरहेको छैन। यी समस्याहरू जनताको जीविकासँग जोडिएका प्रश्नमा पनि हाम्रा कार्यकर्ता साथीहरू सङ्घर्षका विभिन्न गतिविधिहरू ठाउँ ठाउँमा गर्दैछन्। अब केन्द्र सदस्य अहिले हेऱ्यो भने कर्णाली अञ्चलका सबैभन्दा बढी मान्छे काला पहाड अथवा भारतका विभिन्न ठाउँमा एकदमै कष्टकर जीवन बिताएर मजदुरीका काम गरेका छन् र कतिपय यस्तै पहाडी जिल्लाका
हाम्रा चेलीबेटीहरू भारतको बम्बईमा अथवा विभिन्न नगरमा चाहिँ आफ्नो अति नै मनमोहक जीवन बिताइरहेका छन्। त्यो सन्दर्भमा पनि यहाँहरूले अहिलेसम्म एकदम जल्दो बल्दो आवाज त कसरी निकाल्नु भएको छ? उनीहरूलाई हिजो जसरी सङ्गठित गर्नुभएको थियो ती सङ्गठित गर्नको लागि अहिले उत्पादन वृद्धि गर्ने, मजदुरीको विकास गर्ने अथवा उद्योग कल कारखाना खोल्ने, यो अहिले त हामीले त खालि अनुत्पादक कुरोमा मात्रै बाटोमा मात्रै हेरेका छौँ, तर उनीहरूको दैनिक रोज जीवनयापन सञ्चालन गर्ने काममा त हाम्रो ध्यानै गएन। त्यसमा कसरी लाग्नु भएको छ? यसको जिम्मेवारी त स्थानीय तहहरू पनि छन्। अहिले स्थानीय तहहरूसँग 21वटा अधिकारहरू छन् जनताको जीवनसँग जोडिएका विषयमा, बाटोघाटो, खानेपानी, मल बिजन लगायतका विषयमा स्थानीय पालिकाहरू नै जिम्मेवार छन्। तिनीहरूले आफ्नो जिम्मेवारी पुरा नगर्ना कारणले यस्तो भयो। कालापाहाडको उदाहरण दिनुभयो, एउटा मैले देउडाको त्यो एउटा अंश टिप्या पनि छु। जस्तै साउको ऋण तिरौला भने गया कालापाहाड, नौलो लाउने धन कमाउने होइन मेरो रहर भन्ने, यो त जनताको शब्द हो, तिनीहरूले बनाएको भाका हो। त्यसले यहाँको जनजीवन दर्शाउँछ। अब रह्यो यहाँले भन्नुभयो पार्टीको सन्दर्भमा पनि अथवा जनताको चेतनाको सन्दर्भमा हिजोभन्दा बढेको छ। हिजोभन्दा एकदमै अहिले त्यो लड्ने, यो विचलनको विरुद्ध अथवा भ्रष्टाचारको विरुद्ध, नेताहरूको बदमाशीको विरुद्ध लड्ने त्यो क्षमता हाम्रा कार्यकर्ताहरूमा, हाम्रा समर्थकहरूमा बढेको छ। हामी त्यो हिसाबबाट व्यवस्थित रूपमा अगाडि बढ्न खोजिरहेछौँ। एकैचोटि परिवर्तन नहुँदो रहेछ। जनताको जीविका जस्तै जनताको समस्यासँग एकाकार हुने भनेछौँ। अहिले भर्खरै यो मध्यपश्चिम विश्वविद्यालयको कुरा आएको छ। केन्द्रीय कार्यालय बन्द छ, 4 महिनादेखि तलब खान पाएको छैन भनेर त्यहाँको शिक्षकहरू प्रतिक्रियाहरू दिइराखेका छन्। सिनेट बैठक बस्न सकेको छैन भन्छन्। अब नियमित खर्च पनि गर्न नसक्ने परिस्थिति भएको छ। त्यो हिसाबबाट सामाजिक सञ्जालहरूमा पनि यसको विरोधहरू भइरहेको छ। अब यस्तो सन्दर्भमा यो पश्चिम क्षेत्रकै एउटा गौरवको रूपमा लिएको मध्यपश्चिम विश्वविद्यालय, जुन विश्वविद्यालय स्थापनाको निम्ति नेमगिपाको पनि ठुलो भूमिका रह्यो। नेमगिपाका आदरणीय अध्यक्ष नारायण बिजुक्सेले संसदमै यो विधेयक पारित गर्नको निम्ति समर्थन गर्नुभयो, परिमार्जनको निम्ति सहयोग गर्नुभयो। त्यो सन्दर्भमा त्यस्तो विश्वविद्यालयलाई एउटा राजनीतिक पार्टीहरूको, शासक पार्टीहरूको भागभण्डाको अखडाको रूपमा बनाइदिँदाखेरि राजनीतिक नियुक्तिहरूको कारणले गर्दाखेरि पटक पटक बन्द, हडताल हुने, तोडफोड हुने, अनि एउटा खालको आगजनी हुने, तालाबन्दी हुने, यो खालका गतिविधिहरूको कारणले गर्दाखेरि अब विद्यार्थीहरू अब कहाँ जाने त? बन्द भएपछि त निजी विद्यालयमा जालान्, निजी कलेजहरूमा जालान् अथवा सहरै छोड्लान्। आफ्नो ठाउँमा बसेर आफ्नो घरको भात खाएर खान पाउने, आफ्नो नजिकैको कलेजमा पढ्न पाउने त्यो जुन परिस्थिति हो, त्यो परिस्थिति अहिले पाइराखेका छन्। अब मलाई एउटा कुरा भन्नु न, अहिले राजनीतिक रूपले पनि अब सामाजिक रूपले पनि हरेकले के भन्छन् भने यहाँ भएका विद्वान व्यक्तित्व, डाक्टर, इन्जिनियर, नर्स, अब लगायतका विद्वान व्यक्तित्व र वैज्ञानिकहरू जति सबै छन् विदेशी गए, युवाहरू करिब करिब सबै विदेशी सके। अब यहाँले राजनीति गर्नेहरूले बुढापाकालाई मात्रै राजनीति गर्ने भन्ने भनिन्छ। यहाँ कर्णाली अञ्चलको इन्चार्ज हुँदै गर्दाखेरि यहाँले कर्णाली अञ्चलको अवस्था कसरी हेर्नु भएको छ? त्यस्तै अवस्था छ वा अलिक फरक ढङ्गको अवस्था छ वा त्यहाँको राजनीतिमा अलिकति अर्कै ढङ्गले हेर्नुपर्ने देख्नुहुन्छ? के देख्नुहुन्छ? यो कर्णाली प्रदेशको सन्दर्भमा यो सुदूरपश्चिम कर्णाली प्रदेश आज मात्र होइन, हिजो 100औं वर्षदेखि उत्पीडित छ, अपहिलित छ। कालापाहाडको कथाहरू अति मार्मिक छन्। अहिले पनि 5-7 वर्षको केटाकेटीहरूदेखि नै लिएर परिवारका परिवार कालापाहाडमा कहर कष्ट झेल्नको निम्ति विवश छन्। युवा अब विहीन भएको यो देशकै रोग हो, देशैभरिको समस्या हो। यसको सम्पूर्ण जिम्मेदार भनेको अब यी पार्टीहरू जसले जिम्मेवारी लिए, पटक पटक सरकारमा गए, तर उद्योग धन्दाहरू सबै निजीकरण गरे। त्रिकुटी कागज कारखाना, अब जनकपुर सुरुङ कारखाना होस् अथवा बाँसबारी छाला जुत्ता कारखाना होस्, भएका उद्योग धन्दाहरू समेत बन्द गरेर विदेशी एकाधिकार पुँजी, भारतीय एकाधिकार पुँजीलाई भित्र्याउने जे काम गरे, त्यसैको कारणले गर्दाखेरि युवा बेरोजगारी भयो। अब भ्रष्टाचारका काण्डहरूले गर्दाखेरि युवाहरूलाई निराश बनाएको छ। जस्तै एनसेलको घटना आएको छ,
1 खरब 43 अर्ब रुपियाँको पुँजी भएको उसमा बिक्री भएको त्यो 6 वर्ष अगाडि खरिद गरिएको, अहिले 6 वर्ष पछाडि 6 अरब भनेर बिक्री गर्दाखेरि त्यहाँ कर छलीको कुरा आयो। यस्तो काण्डहरू बाहिर आएपछि ओहो यो देशमा केही नहुँदो रहेछ, यिनीहरू कहिले नसुध्रिँदो रहेछ भन्ने कुरा देखेको छ। त्यसैले सबभन्दा पहिले हान्नुपर्ने भनेको यी शासक दलहरू नेपाली कांग्रेस, एमाले, माओवादी, यी पार्टीका नेताहरूको र यिनीहरूको शासक भनौँ नीति, उनीहरूको फेरि उनीहरूलाई निर्देशन गर्ने भनेको उनीहरूको पुँजीवादी सिद्धान्त नै हो, उदारवादी अर्थतन्त्र हो आदि इत्यादि कारणले गर्दाखेरि देशका युवाहरू निराश छन्। तर निराश हुन आवश्यक छैन। तर यसलाई, यो निराशालाई हामीले शक्तिको रूपमा परिणत गरेर यो निराशामा परिवर्तन ल्याउनको निम्ति एउटा क्रान्तिकारी शक्तिको आवश्यकता छ। त्यो क्रान्तिकारी शक्तिको आवश्यकतालाई पूर्ति गर्नको निम्ति नेमकीपा का युवा साथीहरू, खास गरिकन युवा कार्यकर्ता साथीहरूलाई पार्टीले अगाडि सारेको छ। हामी सक्रियतापूर्वक गाउँ ठाउँमा, बस्ती बस्तीमा हिँडिरहेका छौँ, जनतालाई सचेत सङ्गठित पार्ने अभियान अगाडि बढाइरहेका छौँ। केन्द्रीय सदस्यज्यू, अहिले अब यहाँले 50औं पार्टीको स्थापना दिवसको सन्दर्भमा र आज यो शहीद दिवसको सन्दर्भमा हामी अन्तर्संवाद गर्दा महत्त्वपूर्ण दिन परेको छ। यस सन्दर्भमा आफ्ना यहाँले भने जस्तै युवा आम कार्यकर्ताहरू प्रायः धेरै दलका युवा कार्यकर्ताहरूमा अलिकति वितृष्णा बढेको, अलिकति दलले केही गर्न सकेन भनेर उनीहरूप्रति, दलप्रति जुन सद्भाव अथवा चाहिँ पुनः जुन हुनुपर्ने हो विश्वास, त्यो घटेको अवस्था छ। यस्तो अवस्थामा नेमकीपाले अथवा यहाँ सेन्ट्रल कमिटीको मेम्बर हुँदाहुँदै अब चाहिँ कर्णाली प्रदेशको चाहिँ इन्चार्ज हुँदै गर्दा यहाँले आम ती जति पनि यहाँका कार्यकर्ताहरू छन्, जुझारू कार्यकर्ता, इमान्दार कार्यकर्ता, उहाँहरूलाई संगठनमा आबद्ध भएर यो संगठनलाई मजबुत बनाउनु पर्यो भनेर उहाँहरूलाई अलिकति सङ्गठित हिसाबले कसरी लाँदै हुनुहुन्छ, कसरी संगठनलाई विस्तार गर्दै हुनुहुन्छ? मूल कुरो सिद्धान्त सही हुनु पर्यो। क्रान्तिकारी सिद्धान्तबाट लैस क्रान्तिकारी कार्यकर्ता, क्रान्तिकारी पार्टीका क्रान्तिकारी कार्यकर्ताहरू भएपछि देशमा परिवर्तन हुने हो। समस्या यहाँनिर छ। त्यसैले यो जबसम्म क्रान्तिकारी सिद्धान्त अपनाउँदैनौँ, जबसम्म मार्क्सवादलाई सही दृष्टिकोणबाट बुझेर देशको परिवेश अनुसार लागू गर्दैनौँ, तबसम्म परिवर्तन नक्कली हुन्छ, परिवर्तन सम्भव छैन। हामीले खोजेको परिवर्तन भनेको यो पुँजीवादी व्यवस्था, जनताको व्यवस्था होइन, मजदुरको व्यवस्था होइन, किसानको व्यवस्था होइन। पुँजीवादी व्यवस्था भनेको शोषणमा आधारित व्यवस्था भएकोले यसले धनीलाई झन्झन धनी बनाउने, शोषणलाई कायम राख्ने, अन्याय अत्याचारलाई कायमै राख्ने भएकोले समाजवादी व्यवस्था स्थापना नभएसम्म परिवर्तन सम्भव छैन। समाजवादी व्यवस्था पछाडि अझ हामी अगाडि बढ्छौँ, साम्यवादी व्यवस्थासम्म अगाडि बढ्छौँ। त्यसैले यो कुरा नबोक्ने पार्टीहरू क्रान्तिकारी हुन सक्दैनन्। तिनीहरूले भनेका कुरोहरू झुटो कुरा मात्र हुन्छ र तिनीहरूको सिद्धान्तमा लागेका व्यक्तिवादी सोच राख्ने, व्यक्तिगत स्वार्थको निम्ति काम गर्ने यो पुँजीवादी रोग नै हो, पुँजीवादी संस्कृति नै हो। केन्द्रीय सदस्य, योभन्दा पहिला मैले यहाँलाई विचार रोकेँ। आजभन्दा 30-40 वर्ष 50 वर्ष पहिला अथवा आदरणीय अध्यक्ष नारायण बिजुकुच्छे जब जुन बेला राजनीतिमा लाग्नु आएको थियो, त्यो बेलाको अवस्थामा हेर्दाखेरि टुकी बालेर मार्क्सवाद सिद्धान्त, माओवाद सिद्धान्त अथवा चाहिँ लेनिनवाद सिद्धान्त के हो भनेर अध्ययन गरिन्थ्यो र त्यो अध्ययनको आधारमा मार्क्सको सिद्धान्त लागू गर्न निम्ति यहाँहरू राजनीतिक रूपमा होमिनु भयो। अहिले भएका जति पनि इमान्दार कार्यकर्ताहरू छन्, उनीहरूले मार्क्सको सिद्धान्त के हो र कसरी जानुपर्छ र समाजसेवा भने के हो भनेर बुझाउनु भएको छ र बुझ्या छन्। हामीले हाम्रो जिम्मेदारी पूरा गरेका छौँ, हामीले बुझ्ने प्रयास गरिरहेका छौँ, हामीले स्पष्ट जनतालाई पनि पार्दै आएका छौँ। परिवर्तन कसरी हुन्छ, परिवर्तनको नियम के हो भन्ने विषयमा स्पष्ट पार्दै आएका छौँ। परिवर्तन त अवश्य हुन्छ, हामीले चाहे पनि नचाहे पनि परिवर्तन हुन्छ, तर छिटो गर्नको निम्ति जनताको शक्ति चाहिन्छ, जनताको सङ्गठित शक्ति चाहिन्छ। त्यसको निम्ति एकबद्ध हुनुको निम्ति हामीले प्रयास गरिरहेका छौँ। जस्तै अब मुख्य कुरो के हो भन्दाखेरि
परिवर्तनहरू भए, राजनीतिक परिवर्तनहरू भए, जनताले बुझ्नुपर्ने, युवा साथीहरूले पनि बुझ्नुपर्ने के भन्दाखेरि जनताको निम्ति परिवर्तन भएकै छैन। अहिलेसम्म आन्दोलन सङ्घर्षहरू भएका भनेको अलिअलि परिवर्तन, त्यो दारीजुङ्गा त्यो पलाए जस्तै मात्र परिवर्तन भएको। 2036 सालको आन्दोलन भनौँ परिवर्तन भयो, 37 सालमा जनमत सङ्ग्रह भयो। दुःखको कुरा 37 सालको जनमत सङ्ग्रहमा नेमिङ किपाले भाग लियो। अरू उति बेलाका तथाकथित कम्युनिस्ट पार्टीहरू, नेकपा माले भनौँ, चौथो महाधिवेशन लगायतका पार्टीहरूले बहिष्कार गरे। यदि त्यति बेला चुनावमा त्यति बेला बहुदलको पक्षमा तिनीहरूले मतदान गर्न आह्वान गरेको भए त्यति बेला नै परिवर्तन हुन्थ्यो। त्यस खालको 46 सालको जनआन्दोलन कुर्नु पर्दैन थियो भन्ने कुरा हामी अहिले भन्दैछौँ। मतलब यो परिवर्तनको नियम विषयमा युवा साथीहरूलाई हामीले बुझाउन नसकेको, एक किसिमबाट व्यापक जनता बीच अझ पनि जान नसकेको यथार्थ हो। तर हाम्रो शक्तिले भ्याएसम्म हामी खटिराखेका छौँ, हाम्रा कार्यकर्ताहरू खटिराख्नु भएको छ। तर एउटा के रहेछ भन्दाखेरि अहिले पुँजीवादी शक्तिहरू बलिया छन्, साम्राज्यवादी शक्तिहरू बलिया छन्। उनीहरूले नै जनता बीच चाहिँ भ्रमजाल फैलाइराखेको अवस्था छ। त्यो उनीहरूकै सामाजिक सञ्जाल छ, उनीहरूकै भनौँ एउटा खालको सञ्चार माध्यम पनि उनीहरूकै हातमा छ। र यी सञ्चार माध्यमहरूले पनि एउटा खालको धारणा निर्माण गर्नमा जे गर्नुपर्ने हो त्यो नगरिराखेको हामीले पाइरहेका छौँ। सारा संरचना नै राज्य शक्ति नै पुँजीवादी साम्राज्यवादीहरूको हातमा गएकै कारणले गर्दाखेरि यहाँ परिवर्तन नभएको हो, युवाहरूमा निराशा आएको हो भन्ने विषयमा हामी स्पष्ट पार्दैछौँ। हामीले आफ्नो जिम्मेदारी चाहिँ छोडेका छैनौँ, हामी उत्तिकै सक्रियतापूर्वक अगाडि बढिरहेछौँ। अब केन्द्रीय सदस्य हिजो चाहिने हेर्नु भने भारतमा सङ्घर्ष, भारतीय अमेरिकनहरूलाई चाहिँ ब्रिटिसलाई हटाए, त्यहाँ अहिलेसम्म राज्य सञ्चालन एकदम आनन्दपूर्वक भइरहेछ। बेलायतमा राजा फालियो, फेरि राजा ल्याइयो, त्यहाँको शासन व्यवस्था पनि राम्रोसँग चलिरहेछ, विकास भइरहेछ। विभिन्न मुलुकमा यसो भइरहेछ। एउटा शासन व्यवस्था आएपछि त्यसमा आम राजनीतिक चासोको विषय बनेर देश र जनताको विकास भइरहेछ। नेपालमा तपाईँको 46 साल होस् या 62-63 आन्दोलन होस्, अब भोलि नयाँ एउटा कुनै रूपान्तरण भयो अथवा नयाँ राजनीति आयो भने पनि तपाईँहरूले अथवा अर्को पार्टीले हामीले चाहेको त यो होइन नि भनेर भन्ने भने अब नेपाली जनताले चाहेको चाहिँ के यो हो? नेपाली जनताले चाहेको जसले घाँस बाँस कपासको ग्यारेन्टी होस्, अनि राजनीतिक पार्टीले जहिले पनि शासन व्यवस्था चेन्ज हुने, नेपाली जनताले पाएन भन्ने। के पाएन त? अब के ल्याउनु पर्यो? राजा हटायौँ, पञ्चायत हटायौँ, सब हटायौँ, दिने बेला हामी सबै दिन्छौँ भन्ने, खाने बेला सबै खाने, त्यस्तो नि हुन्छ क्या? त्यही हो समस्या। तपाईँले ठिक भन्नुभयो कि मूल कुरो के भन्दाखेरि अहिले कम्युनिस्टको नाममा सरकारमा जाने पार्टीहरू, तिनीहरू भारतीय विस्तारवादका, भारतीय एकाधिकार पुँजीका दलाल भएकै कारणले गर्दै बिग्रिया हो। जस्तै यदि उनीहरू साँचो कम्युनिस्ट हुँदा हुन् त शिक्षा त निशुल्क, संविधानले भने बमोजिम भए पनि त निशुल्क गर्न सक्थ्यो। शिक्षालाई एउटा खालको उत्पादन श्रमसँग जोडिएको प्रणालीमा परिणत गर्न सक्थ्यो, उत्पादनमुखी बनाउन सक्थ्यो, व्यावसायिक बनाउन सक्थ्यो, रोजगारमूलक बनाउन सक्थ्यो। शिक्षालाई त्यसरी देशको उत्पादनसँग जोड्नुपर्ने त्यो काम गरेनन्, त्यसैले यिनीहरू कम्युनिस्ट होइनन् होइन। अब तपाईँ भोलि चाहिँ नेम किपा नै 2/3 बहुमत ल्याएर सत्तामा आयो भने पनि हाम्रो छिमेकी देश भारतसँग तपाईँले नमिलेसम्म सुखै छैन। कि त बोर्डर सिल गरेर अर्को देशतिर लाग्नु पर्यो, अमेरिकासँग नमिलेसम्म सुखै छैन, देश विकास हुँदैन। अब हामीले भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्ने नारासँग गर्ने कि हामीले हाम्रो देश अनुकूल के छ त्यो वातावरण बनाउने? हामी त्यतातिर गएकै छैनौँ, कसरी जाने? अब यस्तो छ, भारतीय जनतासँग हाम्रो विरोध होइन, भारतीय एकाधिकार पुँजी भनेका छौँ हामीले। भारतीय किसान मजदुरहरू हामी को आन्दोलन सङ्घर्षप्रति हामी एकबद्धता जनाउँछौँ। भारतको शासक वर्गहरूको, शासक प्रवृत्ति, तिनीहरूको विस्तारवादी चरित्रको विरोध गरे हौँ। त्यो हिसाबबाट भन्दाखेरि हामी अब यो सन्दर्भमा जहिलेसुकै पनि विस्तारवादको विरोध गर्छौँ, साम्राज्यवादको विरोध गर्छौँ। किन भन्दाखेरि मुख्य शत्रु नै अहिले त्यही छ। तपाईँले भन्नुभयो गणतन्त्र आयो, तर गणतन्त्र कस्तो खालको आयो भन्दाखेरि पुँजीवादी गणतन्त्र आयो। उति बेला पनि भनेका थियौँ समाजवादी गणतन्त्रतर्फ अगाडि बढ्नुपर्छ है भनेर भन्यौँ। त्यसो गऱ्यौँ भनेदेखि गर्नुपर्ने के भन्दाखेरि अहिले जस्तो निजीकरणलाई प्राथमिकता दिँदैन।
यो निजीकरणले शोषण बढ्यो। निजीकरणले अब जस्तै विनोद चौधरीको अर्बौं सम्पत्ति वर्षमा बन्छ, थपिन्छ, धनी र गरिबीचको भेद बढ्छ। त्यसैले मूल कुरो के भनेदेखि व्यवस्थासँग जोडिएको कुरा भएकोले मूल हाम्रो शत्रु को हो यो प्रश्न पहिला पनि उठेको हो। यो हाम्रो पार्टी स्थापना हुनुभन्दा अगाडि पनि गणतन्त्र कि राजतन्त्र, गणतन्त्र हुँदैमा परिवर्तन हुन्छ र भन्दाखेरि भारतमा त्यस्तो भएको छैन। भारतमा गणतन्त्र छ, तर अहिले पनि लाखौं लाख किसानहरू अहिले हरेक वर्ष आत्महत्या गर्छन्। किन भन्दाखेरि त्यहाँ किसानहरूको बन्दोबस्त नै छैन। करोडौं करोड किसानहरू भनौँ गरिबहरू अब बाटोमा मागेर खान्छन्। त्यस्तो खालको बन्दोबस्त ठिक होइन। अब बेलायतको कुरा गर्नु, बेलायत पनि राजतन्त्र छ, तर धनी र गरिबीको भेदको कुरा मूलत त्यो व्यवस्था पनि पुँजीवादी व्यवस्था नै हो। पुँजीपतिहरूले सञ्चालन गर्ने, पुँजीपतिहरूको निम्ति पुँजीपतिहरूले सञ्चालन गर्ने, पुँजीपतिको स्वार्थको निम्ति सञ्चालन हुने व्यवस्था नै पुँजीवादी व्यवस्था हो। बेलायत पनि पुँजीवादी गणतन्त्र नै हो। त्यसैले त्यो व्यवस्था जनताको व्यवस्था हुन सक्दैन। त्यसैले जनताले मूल रूपमा अब बुझ्नुपर्ने भनेको समाजवादतर्फ नै अगाडि बढ्ने हो। त्यो नै समस्याको समाधान हो। भारतीय विस्तारवादको सन्दर्भमा तपाईँ खुला बोर्डर भन्नुभयो। खुला बोर्डर चाहिँ नियमित गर्नै पर्छ। खुला बोर्डरको कारणले गर्दाखेरि नेपाल भनौँ को बजार त्यसैले कब्जा गरिरहेछ। त्यसैले हामीले भनेका हौँ भारतीय एकाधिकार पुँजी खुला रूपमा प्रवेश, साँडे जस्तै त्यो बार नलगाएको बाली जग्गामा बाली खाइदिए जस्तो त्यसरी खाएको हामी पाउँछौँ। तपाईँ रेमिट्यान्सको कुरा गर्नुहुन्छ भनेदेखि नेपालीले भारतबाट कमाएर लिएर आएको पैसा भन्दा भारतीयहरू नेपालबाट बढ्ता कमाएर रेमिट्यान्सको रूपमा लिएर जान्छन्। त्यो सन्दर्भमा बुझिन्छ नि सानो देशबाट कति धेरै। अब यो दक्षिण एसियामै सबभन्दा बढी रेमिट्यान्स भारतको रेमिट्यान्स कहाँबाट छ भन्दाखेरि नेपालबाट छ। भनेपछि नेपालको त अर्थतन्त्र सम्पूर्ण रूपमा भारतीयहरूले नै कब्जा जमाइरहेछन्। त्यो हो मूल समस्या। स्वदेशी पुँजीपति वर्ग त उठ्नै सकेका छैन नि। राष्ट्रिय पुँजीपति वर्गहरू त साह्रै मारमा छन्। अहिले त यहाँका राष्ट्रिय पुँजीपति वर्गहरू त लोटाएर लिएर अब कमण्डल लिएर हिँड्नुपर्ने परिस्थिति आइसकेको छ। यसको जिम्मेदार को हो भन्दाखेरि यहाँको भनौँ भारतीय विस्तारवाद र एकाधिकार पुँजीलाई रोक्न नसक्ने यी शासक पार्टीहरू नै जिम्मेदार छन् यसमा। अब अहिले के भनिन्छ भने राजनीतिमा पदीय पूर्वाग्रह र राजनीतिक प्रतिशोधका घटनाहरू जति बढेका छन् त्यति रूपमा चाहिने नेपालको राजनीति कमजोर हुँदै गएको छ। नेपालको यहाँले भने जस्तै एकाधिकार बढ्दो छ भनेर भनिन्छ। साँच्चै नेपालमा पदीय पूर्वाग्रही, राजनीतिक पूर्वाग्रही यस्ता चाहिने प्रतिशोधका घटनाहरू बढेर यस्तो अवस्था सिर्जना भएको हो, साँच्चीकै तुम शरणम भएर भयो? मुख्य जनताको चेतनाको स्तर नभएर नै बिग्रिएको हो। जनताको राजनीतिक चेतना स्तर बढेको भए यिनीहरूलाई ठाउँको ठाउँ दण्ड दिन सक्थे। यिनीहरू बोल्न सक्दैन, जनता निमुखा छन्, अहिले पनि उत्पीडित छन्। उनीहरूसँग त्यस्तो बोल्ने आँट पनि छैन, शिक्षा पनि छैन। उनीहरूसँग त्यो खालको राजनीतिक संगठन निर्माण गर्ने त्यो चेतना नभएको कारणले गर्दाखेरि यिनीहरूले अहिलेसम्म जे जति गरिरहेछन्, सत्ता चलाउने हातले मुहाली चलाइरहेछन्, त्यसले छुट पाइरहेको छ। मुख्य समस्या नेपालका उच्चतम भनौँ न राजनीतिक भागबण्डा आयोगहरूमा होस्, कुनै अब राजदूतमा होस्, लगायत विभिन्न यो जनवायसेवा निगम भनौँ, यिनीहरूमा आफ्नो मान्छे राखेर, योग्य मान्छे होइन आफ्नो राख्ने मान्छे राख्ने, कलेजमा आफ्नो मान्छे राख्ने, विद्यालयमा आफ्नो मान्छे राख्ने, भर्ती गर्ने, जो अयोग्य मानिसहरूलाई जिम्मेवार पदमा स्थापित गर्दाखेरि आफ्नो पार्टीको सदस्यता दिएर जागिर खुवाउने परिपाटीले गर्दाखेरि देशको यो अवस्था भएको। त्यसैले यो खालको परिपाटी रोक्न नसकेसम्म यो देशमा परिवर्तन सम्भव छ। अब कर्तव्यनिष्ठ, देशभक्त, इमान्दार नेमकिपाका केन्द्रीय अध्यक्ष नारायण बिचुकुचीको यहाँ पार्टी रोहितको चाहिने यहाँहरू केन्द्रीय सदस्य हुनुहुन्छ। यहाँहरूले आफ्ना आम अहिले धेरै राजनीतिक पार्टीहरूले अब
मिसन 84 लगायतका विभिन्न कार्यक्रमहरू अगाडि सारेका छन्। यहाँहरूले अब आगामी दिनमा देखिने, सुनिने र नेपाली जनताले अनुभव गर्ने हिसाबले नयाँ संगठन चलायमान कसरी गर्नुहुन्छ? संगठनलाई अझ पिस्ता रूपले चाहिँ नियामकीपा अब देखियो भन्ने वातावरण कसरी सिर्जना गर्दै हुनुहुन्छ? समय लाग्छ, परिवर्तन एकैचोटि हुँदैन भन्ने कुरो यो इतिहासले प्रमाणित गरेको कुरा हो। ठुल्ठुलो हन्डरहरू नखाएसम्म चेतना पनि नफर्किँदो रहेछ भन्ने कुरो लाग्दछ। अब नेपाल मजदुर किसान पार्टीले मार्क्सवाद, लेनिनवाद र माओत्सेतुङ विचारधारालाई आफ्नो मार्गनिर्देशक सिद्धान्तहरूको रूपमा अंगीकार गरेको छ र आज पनि यो सिद्धान्त, विचारधारा सान्दर्भिक छ। यसले वर्ग सङ्घर्ष सिकाउँछ। यो मार्क्सवाद भनेको उत्पीडितको सिद्धान्त हो, यो मुक्तिको सिद्धान्त हो, दुःखको बाट मुक्त गर्ने एउटा सिद्धान्त हो। शोषण, अन्याय, अत्याचार, दमनमा परेका किसान मजदुरहरूलाई मुक्त गर्ने एउटै उपाय मार्क्सवादलाई नेपालको सन्दर्भमा लागू गर्ने। जसरी चिनिया क्रान्ति भयो, किसानहरूको क्रान्ति भयो, चिनिया परिवेश अनुसार नेपालको सन्दर्भमा पनि नेपालको भूगोल, इतिहास, संस्कृति को सँग मेल खाने मार्क्सवादलाई त्यो खालको किसिमबाट अगाडि बढाउन आवश्यक छ। र हामीले जनताको प्रजातन्त्रको नारा दिएका छौँ। अहिलेको तत्कालीन कार्यक्रम त्यो जनताको प्रजातन्त्रलाई व्यापक रूपमा जनतालाई शिक्षित पार्ने, त्यो सिद्धान्तबाट लेस बनाउने त्यो अभियान सञ्चालन गर्दछौँ। सम्पूर्ण हाम्रा श्रोता, दाजुभाइ दिदीबहिनीहरू, किसान मजदुरहरू, किसान मजदुरका छोराछोरीहरू सम्पूर्णले राजनैतिक र वर्गीय रूपमा सङ्गठित हुने एउटा अभियान अगाडि बढाउन हामी प्रयास गर्दैछौँ। धन्यवाद। अति महत्त्वपूर्ण समय र विचार दिनुभएकोमा नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं कर्णाली प्रदेशका इन्चार्ज सरोज राज गोसाईज्यूप्रति म बीपी अधिकारी आभार व्यक्त गर्दछु र आगामी दिन फेरि यहाँसँग जोडिने प्रतिबद्धता व्यक्त गर्दै आजका प्राविधिक मित्र गणेश रावतलाई धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।